पछिल्लो 24 घण्टामा नेपालमा 167 जनामा कोरोना संक्रमण पुष्टि, 226 जना संक्रमण मुक्त। राष्ट्रिय सम्मेलनलाई महाधिवेशनमा रूपान्तरण गर्ने माओवादीको निर्णय। कांग्रेसमा शेखर कोइरालाको वरियतामा 20औं नम्बरमा, चुनावसम्म संसद अवरोध गरिरहन्छौ भन्दै केपी ओलीको भनाई। प्रदेश 1 मा सत्ता गठबन्धनको प्रतिबद्धता, चैतभित्रै सबैलाई कोरोना खोप दिइने। राष्ट्रिय सदस्य निर्वाचनका लागि 12 राजनीतिक दल दर्ता। प्रधानमन्त्रीलाई प्रचण्डको प्रस्ताव, ओली नआए हामी नै बालकोट जाउँ। माओवादीका नेता वर्षमान पुन राष्ट्रिय सम्मेलनमा सहभागी नहुने। ढलेको सीमा स्तम्भमा लुगा धुन्छन्। भारती मैले हारेर पनि जितेको छु भन्दै शेखर कोइरालाको भनाई। एमसीसी सम्झौता अनुमोदन गर्नुको विकल्प छैन भन्दै गृहमन्त्री बालकृष्ण खाँडको धारणा। पहिलो आत्मसमीक्षा मबाटै सुरु गर्दछु भन्दै प्रचण्डले भने। सिराहा र सप्तरीबाट 70 किलो गाँजा बरामद। मलाई भोट नदिनेहरूको भावनामा पनि समेटेर अघि बढ्छु भन्दै शेरबहादुर देउवाले भने। एमसीसी पास भई नेपाल पराधीन बन्छ भन्दै भीमरावलको धारणा। एमाले केपी ओलीको निजी पार्टी बन्यो भन्दै माधव नेपालले भने। केपी ओलीको अडान, एमसीसी बारेमा सरकारले स्पष्ट धारणा बनाउनु पर्छ। एमसीसी विरुद्ध देशभक्त नागरिकहरू उत्रिनुपर्छ भन्दै भीमरावले भने। सम्पादकहरूसँग प्रचण्ड, माधव र बाबुरामसँग एकता बारेमा छलफल हुँदैछ। निशुल्क पूर्जा वितरणको सपना बाँड्नेकी कारण जनता मर्कामा परे भन्दै रामकुमारी झाँक्रीको भनाई। 5 नेता दायाँमा राख्नुको कारण प्रचण्डले दिए सन्देश। यसबारे महत्त्वपूर्ण सूचना। दर्शक महानुभाव नमस्कार। स्मार्ट खबरको न्यूज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म रेणु पनि सदाको चाहिँ तपाईहरु मास देश तथा विदेशका केही महत्त्वपूर्ण र मुख्य समाचारहरू लिएर उपस्थित भइसकेका छौं। हाम्रो मेहनतका लागि तपाईहरुले यो भिडियोलाई एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्यूज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो चोटि हो भने फर्स्ट टाइम भनेर लेखिदिनु होला। दर्शक महानुभाव, देशभित्रबाट हामीलाई हेरिरहनु भएको छ भने आफ्नो गाउँ ठाउँ सहर अनि जिल्लाको नाम लेखिदिनु होला। विदेशबाट हामीलाई हेरिरहनु भएको छ भने कुन देशबाट हेर्नु भएको छ त्यो कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गर्नुभन्दा पहिला तपाईहरुलाई एउटा सूचना दिन चाहे। तपाईहरुले यदि कुनै क्वेशन हामीलाई सोध्न चाहनुहुन्छ र हाम्रो बारेमा केही जान्न चाहनुहुन्छ भने र साथमा राम्रो कन्टेन्ट फेरि पनि पाउन चाहनुहुन्छ भने मैले तपाईहरुलाई यो भिडियोको डिस्क्रिप्सनमा हाम्रो नयाँ च्यानलको लिंक दिएका छौं। तपाईहरुले त्यो लिंकमा क्लिक गरेर हाम्रो नयाँ च्यानललाई सब्स्क्राइब अवश्य गर्नुहोला। सब्स्क्राइब गरेर नजिकै आउने बेल आइकनलाई पनि क्लिक गर्नुहोला। त्यसमा पनि तपाईहरुलाई हामीले राम्रो कन्टेन्ट दिने प्रयास गर्नेछौं। आउनुहोस् अब दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौं कोरोना भाइरसको अपडेटबाट। पछिल्लो 24 घण्टामा नेपालमा थप 167 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। स्वास्थ्य जनसंख्या मन्त्रालयका अनुसार 4283 पीसीआर परीक्षणमा 157 जना र 2164 एन्टिजेन परीक्षणमा 10 जना गरी 167 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा कोरोना संक्रमणका कारण 1 जनाको मृत्यु भएको छ। त्यस्तै पछिल्लो 24 घण्टामा कोरोना संक्रमण मुक्त हुनेको संख्या 226 रहेको छ भने हाल देशभर कोरोना भाइरसको सक्रिय संक्रमितको संख्या 4978 रहेको छ। संक्रमित मध्ये काठमाडौँ जिल्लाका 68 र ललितपुरका 26 र भक्तपुरका 4 जना रहेका छन्। नेकपा माओवादी केन्द्रले राष्ट्रिय सम्मेलनलाई महाधिवेशनमा रूपान्तरण गर्ने भएको छ। स्थायी कमिटिको शनिबार बसेको बैठकले काठमाडौँमा आइतबार सुरु हुने राष्ट्रिय सम्मेलनलाई महाधिवेशनमा रूपान्तरण गर्ने प्रस्ताव अघि सारेको छ। स्थायी समितिका एक सदस्य भन्छन्, अरु दलले महाधिवेशन गरिरहेका बेलामा राष्ट्रिय सम्मेलन गर्दा ओस पनि कम हुने भयो। 9 महिनापछि फेरि महाधिवेशन गर्नुपर्ने भएकाले अहिले नै किन नगर्ने भन्ने भयो। उनका अनुसार तल्लो कमिटीहरूबाट सम्मेलन गरेर आएकाले राष्ट्रिय सम्मेलनलाई महाधिवेशनमा रूपान्तरण गर्न लागेको हो। आइतबार बिहान 8 बजे बस्ने केन्द्रीय कमिटीको बैठकले यसबारेमा औपचारिक निर्णय गर्ने माओवादीका प्रवक्ता कृष्ण बहादुर महराले जानकारी दिनुभएको छ। नेपाली कांग्रेसले 14औं महाधिवेशनमा सभापतिमा पराजित नेता शेखर कोइरालाको वरियता 20औं नम्बरमा तोकिएको छ। नवनिर्वाचित केन्द्रीय समितिको पहिलो बैठक अघि सभापति शेरबहादुर देउवाले तोकिएको वरियता अनुसार पार्टीका पदाधिकारी र पूर्व पदाधिकारी पछि शेखर कोइरालालाई राखिएको हो। नयाँ वरियता अनुसार सभापति शेरबहादुर देउवा र पार्टी उपसभापति, महामन्त्री र सहमहामन्त्रीहरू रहेका छन्। त्यसपछि पूर्व उपसभापति गोपालमान श्रेष्ठ, पूर्व महामन्त्री शशाङ्क कोइराला, पूर्व कोषाध्यक्ष चित्रलेखा यादव, पूर्व सहमहामन्त्रीहरू अर्जुन सिंह केसी र रामशरण महत र साथमा सुनिल थापा समेत रहेका छन्। त्यसपछि शेखरलाई राख्दा उनको वरियता 20औं नम्बरमा परेको बताइएको छ र 13औं महाधिवेशनमा केन्द्रीय सदस्य मात्रै रहेका कोइरालाको त्यति बेलामा वरियतामा 35औं नम्बरमा रहेको थियो। नेपाली कांग्रेसका यसअघिको महाधिवेशनमा सभापति पदमा तेस्रो स्थानमा रहेका उम्मेद्वार सभापतिको वरियतामा रहने प्रचलन रहेको थियो र साथमा 13औं महाधिवेशनमा देउवासँग पराजित रामचन्द्र पौडेलको वरियतामा देउवापछि दोस्रो स्थानमा कायम गरिएको थियो र त्यसपछि 12औं महाधिवेशनमा सुशील कोइरालासँग सभापति पराजित भएका शेरबहादुर देउवाको वरियता पनि दोस्रो स्थानमा कायम गरिएको थियो।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले चुनाव अघिसम्म संसद अवरोध गर्ने बताएका छन्। शनिबार विराटनगर विमानस्थलमा पत्रकारहरूसँगको प्रश्नको जवाब दिँदै उनले चुनावबाट अर्को संसद नयाँसम्म संसद अवरोध गरिरहने समेत बताएका छन्। संसद अवरोध कहिलेसम्म भन्ने पत्रकारको प्रश्नमा ओलीले सकेट जवाब दिएका छन्। चुनाव अगाडिसम्म संसद चल्दैन त भन्ने प्रश्नमा केपी ओलीले अवरोध गरे पनि बलजफ्ती संसद चलाइको टिप्पणी गरेका छन् र चलिरहेको छ त हामीले विरोध गरिरहेका छौँ। संसद चलिरहेको छ, बलजफ्ती गर्ने बानी परेकाले बलजफ्ती गरिरहेका छन्। उनले भनेका छन्, गत भदौमा आफ्ना 14 सांसदहरूलाई निष्कासनको कारबाही गरेर संसदलाई जानकारी गराउँदा सभामुख अग्निप्रसाद सापकोटाले त्यसलाई मान्यता नदिएको विरोधमा नेकपा एमालेले 23 भदौदेखि लगातार संसद अवरोध गर्दै आएको छ। एमालेले कारबाही गरेका माधव नेपाल सहितका 14 सांसद सहभागी भई पनि नेकपा एकीकृत समाजवादी गठन भएको थियो भने सभामुखले कारबाहीलाई मान्यता नदिएर दल विभाजन भएको गर्न सहयोग भएको भन्दै एमालेले लगातार संसद अवरोध गरेको छ। तर एमालेको विरोधका बावजुद सभामुख सापकोटाले संसद बैठक सञ्चालन गरिरहेका छन्। केपी ओलीले चुनाव जहिले भए पनि आफूहरू जितेर आउने दावी गरेका छन् र इलेक्सन भएपछि धोबी पाठ लगाइन्छ भन्दै उनले भनेका छन्। सरकार ढलेर केही समय सूर्यमा ग्रहण लगाए पनि यो धेरै समय नरहने समेत केपी ओलीले बताएका हुन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले विपक्षी दलका नेता केपी शर्मा ओलीलाई भेट्न उनकै निवास बालकोट जाने प्रस्ताव प्रधानमन्त्री समक्ष राखेका छन्। प्रधानमन्त्री शेरबहादुर देउवाले बोलाएको सर्वदलीय बैठकमा समेत नेकपा एमालेका अध्यक्ष केपी ओली अनुपस्थित रहँदै आएका छन् भने लगातार संसद अवरुद्ध गर्ने र सर्वदलीय बैठकमा समेत नआएको भन्दै प्रचण्डले भनेका छन्, मैले त प्रधानमन्त्रीज्यूलाई उहाँ आउनुहुन्न, तपाईँ र म बालकोट नै जाउँ भनेको छु भन्दै बताइएको छ। ओलीलाई भेटेर सदन पनि रोकिदिनु भएन भन्ने र अरू विषय पनि छलफल गर्ने उनको प्रस्ताव रहेको छ। शनिबार सम्पादकहरूसँग भएको छलफलमा प्रचण्डले सुनाए अनुसार प्रधानमन्त्री शेरबहादुर देउवाले महाधिवेशनपछि जाउँला भनेका थिए। प्रचण्डले भने अनुसार उहाँहरूको महाधिवेशन सकिएको छ, हाम्रो पनि सकिन्छ र जरुरी पर्यो भने बरु उहाँ आउन नमान्ने हो भने हामी नै जाने भन्दै उहाँले बताउनु भएको छ। नेकपा माओवादी केन्द्रका नेता वर्षमान पुन आइतबार सुरु हुने पार्टीको राष्ट्रिय सम्मेलनमा सहभागी नहुने भएका छन्। पुनको हाल चीनमा उपचार भइरहेको छ भने स्वास्थ्य समस्या भएपछि थाइल्यान्ड गएका उनी थप उपचारका लागि चीन पुगेका थिए। स्वास्थ्यमा सुधार आएकाले उनले सम्मेलनका लागि नेपाल आउन चाहेका थिए, तर उपचारका क्रममा भएको परीक्षणको रिपोर्ट हेर्दा तत्काल नआउने निर्णयमा पुगेको पारिवारिक स्रोतले बताएको छ। गृहमन्त्री बालकृष्ण खाँडले अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कम्प्याक्ट एमसीसी कुनै पनि सैन्य गठबन्धनसँग आबद्ध नभएको भन्दै यसै सम्बन्धी सम्झौता संसदबाट अनुमोदन गर्नुपर्ने बताएका छन्। शनिबार गोर्खा उद्योग वाणिज्य संघको 46औं साधारण सभा तथा 16औं महाधिवेशनलाई सम्बोधन गर्दै उनले एमसीसी नेपाल आफैले प्रस्ताव गरेको विकास परियोजना भएकाले यसबारेमा सकारात्मक रहन आग्रह समेत गरेका छन्। खास गरी विद्युत ट्रान्समिसन, सडक निर्माण र रोजगारी वृद्धिका लागि नेपाल सरकारले नै यो परियोजनालाई प्रस्ताव गरेको हो उनले भनेका छन्। प्रस्तावलाई उनीहरूले स्वीकार गरे यो कुरालाई संसदबाट पास गर्न प्रावधान राखियो, त्यही अनुसार अब संसदले पास गर्नुपर्छ भन्दै बताइएको छ। एमसीसी कुनै पनि ऋण नभई अनुदान भएकाले त्यसको कतिपय शर्त स्वीकार गर्नुपर्ने भनिरहेको छ भने एमसीसी ऋण होइन अनुदान हो। ऋण लिँदा कतिपय टर्म्स हुन्छन्, तर यो अनुदान भएकाले हामीले फिर्ता गर्नु पर्दैन भन्दै उनले भनेका छन्। अमेरिकी नागरिकहरूले तिरेको करबाट अनुदान रकम र उपलब्ध गराएकाले अमेरिकी नागरिकहरूले उक्त रकमको सदुपयोग होस् भनेर चिन्ता व्यक्त गर्नु स्वाभाविक भएको मन्त्री खाँडको भनिरहेको छ। एमसीसी सम्झौता संसदमा कहिले पेश हुन्छ भन्ने पत्रकारको प्रश्नमा गृहमन्त्री बालकृष्ण खाँडले संसदमा लाइन सहित हेरिदिनु पर्दैन, गठबन्धनसँग छलफल गरेर छिट्टै निर्णय गर्छौं भन्दै गृहमन्त्री बालकृष्ण खाँडले भनेका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले जनयुद्धदेखि खुला राजनीतिसम्म कहाँ त्रुटि भयो भन्ने विषयमा आफैबाटै आत्मसमीक्षा सुरु गरेको बताएका छन्। आइतबार सुरु हुने पार्टीको राष्ट्रिय सम्मेलनमा पेश गर्ने राजनीतिक प्रतिवेदनमा आफूले आत्मसमीक्षा गरेको प्रचण्डले बताएका छन्। प्रेस सेन्टर र क्रान्तिकारी पत्रकार संघको एकता घोषणा कार्यक्रममा उनले जनयुद्धदेखि हालसम्म पार्टीले धेरै टुटफुट बेहोरेको भन्दै यो स्थिति किन आयो भन्ने विषयमा मूल नेतृत्वबाट गरेको आत्मसमीक्षाले फेरि सबैलाई एक ठाउँमा आउने स्थिति बन्ने पक्का छ भन्दै उहाँले बताउनु भएको छ। मैले पहिले आत्मसमीक्षा मबाटै सुरु गर्दैछु। राष्ट्रिय सम्मेलनमा कहाँ त्रुटि भएर यस्तो स्थिति आयो त भन्ने प्रश्न जागेको छ र त्यसको निम्ति नैतिक रूपले म जिम्मेवार नै हुन्छु। प्रमुख नेता हुनुको नाताले प्रुफको रूपमा कहाँ त्रुटि भयो भन्ने कुरा सबै साथीहरूको अगाडि जाओस् भन्ने चाहेको छु भन्दै उहाँले बताउनु भएको छ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले महाधिवेशनमा आफूलाई भोट नदिएको भावना पनि समेटेर पार्टी सञ्चालन गर्ने बताएका छन्। केन्द्रीय समितिका नवनिर्वाचित पदाधिकारी र सदस्यलाई प्रमाणपत्र वितरण गर्न आयोजित कार्यक्रममा उनले आफूलाई विश्वास गरेर निर्वाचित गराउनेहरूलाई धन्यवाद दिँदै भोट नदिएकोहरूको पनि प्रतिनिधित्व गरेर पार्टीलाई अगाडि बढाउने समेत बताएका छन्। अब सबैको प्रतिनिधित्व गरेर पार्टीलाई अगाडि बढाउँछु, मलाई भोट दिनेहरूको मात्र नभएर भोट नदिनेहरूको पनि भावनालाई समेटेर पार्टी सभापति भएर काम गर्छु, यसमा सबैको सहयोग हुन्छ भन्ने विश्वास छ भन्दै उनले भनेका छन्।
नेकपा एमालेका नेता भीम रावले अमेरिकी सहयोग सम्बन्धी परियोजना मिलेनियम च्यालेन्ज कम्प्याक्ट एमसीसीको विरोधमा सशक्त ढङ्गले आवाज उठाउनु पर्ने बताएका छन्। एमाले नेता भीम रावले एमसीसी संसदबाट पारित भए मुलुकमा समानान्तर सरकार बन्ने खतरा रहेको जिकिर समेत गरेका छन् भने शनिबार काठमाडौँमा आयोजित अमेरिकी लोकतन्त्रको यथार्थ र एमसीसी विषयक अन्तर्क्रिया कार्यक्रममा पूर्व उप प्रधानमन्त्री रावलले एमसीसी संशोधन बिना नै संसदबाट पारित गरिए त्यसले मुलुकलाई शक्ति राष्ट्रहरूको द्वन्द्व र सङ्घर्षमा परिणत गर्ने चेतावनी समेत दिएका छन्। एमसीसी सम्झौता संशोधन गरेमा अघि बढाउन आफू पनि सहमत भएको उनको भइरहेको छ भने त्यसकारण विदेशी कम्पनीहरूको इसारामा समानान्तर सरकारको स्थिति उत्पन्न हुने यसबाट समानान्तर सरकारको स्थिति उत्पन्न हुनुका साथै नेपाल क्रमशः पराधीनतातर्फ धकेलिनेछ भन्दै उनले भनेका छन्। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले आफ्नो पूर्व पार्टी नेकपा एमाले केपी शर्मा ओलीको निजी जस्तो बनेको टिप्पणी गरेका छन्। एकीकृत समाजवादीको लुम्बिनी प्रदेश स्तरीय कार्यकर्ता भेलालाई शनिबार सम्बोधन गर्दै एमाले जनताको नभएर केपी ओलीको निजी पार्टी बन्न पुगेको टिप्पणी समेत गरेका छन्। पार्टीभित्र ओलीको व्यक्तिवाद प्रवृत्ति देखा परेका कारण आफूहरू पार्टीबाट अलग भएको नेता नेपालको भनाइरहेको छ भने एमालेमा केपी ओलीको व्यक्तिवादी प्रवृत्ति बढेपछि हामीले विद्रोह गर्यौं उनले भनेका छन्। ओलीले एमालेलाई व्यक्तिको पार्टी बनाउन खोजेपछि संघर्ष स्वरूप नयाँ पार्टी निर्माण गर्यौं भन्दै माधव नेपालले भनेका छन्। संघीय सरकारकै शहरी विकास मन्त्री रामकुमारी झाँक्रीले निशुल्क ऊर्जा वितरणको सपना बाँड्नकै कारण जनता मर्कामा परेको बताएकी छिन्। पञ्चनगर महिला कल्याण कृषि कार्य सहकारी संस्थाको नवनिर्मित भवन उद्घाटन तथा 15औं वार्षिक साधारण सभामा मन्त्री झाँक्रीले सबै प्रक्रिया पूरा गरेकाहरूलाई 2 महिनाभित्र लाल ऊर्जा उपलब्ध गराउने बताएकी छन्। विगतदेखि नै नागरिकहरूलाई भोट बैंक बनाएर निशुल्क लाल ऊर्जा वितरण गर्ने सपना बाँड्नेहरूकै कारण अहिले नागरिकहरूले चर्को मूल्य तिरेर लाल ऊर्जा तिर्नुपर्ने अवस्था आएको भन्दै झाँक्रीले अब पनि कसैको आश्वासनको पछाडि लागेर भ्रममा नपरे हालको भन्दा बढी मूल्य तिर्नुपर्ने अवस्था आउने भन्दै नागरिकहरूलाई सचेत रहन आग्रह समेत गरेकी छन्। त्यसैगरी राष्ट्रिय सभा सदस्यको आगामी माघ 12 गते हुने निर्वाचनमा 12 राजनैतिक दलले भाग लिने भएका छन्। राष्ट्रिय सभा सदस्य निर्वाचनको परियोजनाका लागि 12 राजनैतिक दल दर्ता भएको निर्वाचन आयोगका प्रवक्ता शालिग्राम शर्माले जानकारी दिएका छन् भने उक्त निर्वाचनमा 9 राजनैतिक दलले सबै प्रदेश र 3 राजनैतिक दलले कुनै प्रदेशमा विशेष मात्र भाग लिने गरी दर्ता गराएका छन्। त्यसैगरी दर्शक महानुभाव प्रदेशको सत्ता गठबन्धनमा रहेका 5 राजनैतिक दलका प्रतिनिधि सहभागी राजनैतिक संयन्त्रले प्रदेश सरकारलाई न्यूनतम साझा कार्यक्रम सार्वजनिक गरेको छ। नेपाली कांग्रेसका सांसद शेखर चन्द्र थापाको नेतृत्वमा गठित उक्त कार्यदलमा नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, जनता समाजवादी पार्टी र संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्चका नेताहरूका सदस्यहरू रहेका थिए। प्रदेश 1मा सत्ता गठबन्धनको प्रतिबद्धतामा चैत महिनाभित्र सबैलाई कोरोना खोप दिइसक्ने समेत बताइएको छ। दर्शक महानुभाव यससँगै तपाईँहरूमा आजका सबै मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमा नयाँ रिपोर्टहरूको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।